Hello friends, namaste, namaste. वेलकम ब्याक टु आवर च्यानल. स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा. फेरि पनि आज चाहिँ हामी चिकन मोमो लिएर आएका छौँ. हजुरहरूलाई मनपर्छ कि पर्दैन तर जाडोमा त सबैलाई मनपर्छ जस्तै लाग्छ मलाई त. तातो तातो मोमो अनि यो खसीको सुप अनि अलिकति सालादा थोरै ब्राउन पनि बनाइदिनु भएको रहेछ अनि पिरो पिरो अचार. अनि आजको स्पेसल चाहिँ हाम्रो आन्टी हुनुहुन्छ हामीसँग. आज एकदम धेरै खुसी छौँ. अनि मेरो दिदी, हामी दिदी बहिनी अनि आन्टी आज चाहिँ मुकबाङ गर्न पाएको छ. एकदम खुसी भइरहेको छ. अनि अब चिसो नगरिकन हामी खाइहाल्छौँ. ल लेट्स इट आन्टी. या ओके. तातो तातो मोमो. उहाँलाई पनि मोमो मनपर्छ. पहिला खानुभएको थिएन, हामीले बनाउनु थालेपछि चाहिँ मन पर्यो. I want to eat with my hands. हाम्रो चाहिँ पिरो अचार, उहाँको चाहिँ नपिरो अचार बनाइदिएको. उहाँलाई नेपाली खाना एकदम मनपर्छ फेरि. एकदम मिठो भयो. वाह, अचारले डर्रो. मलाई त मोमो त अचारमा भर पर्छ. मलाई त मोमो मन पर्ने त. This one is so spicy. त्यो टिभी अफ गरिदिनु पर्यो. Auntie, I have a few Portuguese friends. Do you like to say something in Portuguese? Posso? No? है पोर्चुगिज छ नि त. पोर्चुगिजहरू पनि हुनुहुन्छ कि सब्सक्राइबर. If you like something, then you can tell. I have a few friends in Portuguese friends. Este jantar em casa dos meus amigos nepaleses é uma maravilha. É uma delícia. Os mormons, mormons, Momos, yeah. deliciosos. Muito obrigada, my dear auntie. Yeah, muito obrigada. É, eu adoro. हामी नेपालबाट यहाँ आउँदाखेरि चाहिँ हामी आन्टीको घरमा बसेको है. 1 महिना जति आन्टीको घरमा बसेको. अनि हामीले यो घर नपाउन्जेल चाहिँ हामी उहाँसँग बसेको. उता लिजबनमा पनि बसेँ दाइहरूसँग. अनि त्यो पछि हामी यता आएर बसेको. अनि उहाँ चाहिँ यति धेरै हेल्प गर्नुहुन्छ. हामीले यति धेरै गर्नुभयो. आमै जस्तो लाग्छ के. उहाँले चाहिँ यति धेरै हेल्प गर्नुभएको. त्यही भएर अहिलेसम्म हामी सँगै खाने, उहाँकोमा जाने, उहाँकोमा खाने. उहाँको घर यहाँ नजिकै पनि छ. अनि त्यही भएर हामी धेरै जसो चाहिँ गेट टुगेदर गरिरहेको हुन्छ कि. आमा जस्तै फिल हुन्छ क्या हामीलाई. अलिकति केही बिमारी पऱ्यो भने दौडेर आइहाल्नुहुन्छ हस्पिटल जाने भन्दै. Thank you, auntie. Obrigada. Muito obrigada, não? A saladinha está boa. Vou tirar uma saladinha. तर आज मिठो रहेछ मको मोमो है. आन्टी प्राउन. मेरो हातले खान्छ त्यहाँ फेरि चम्चा निकाल्दो रहेछ. Está no ar. निकाल्नु त. अनि खाइस् मोमो? Vai. Vai. Eu compro. Isso, blank. Blank, viu? Ja. Explain. Dorme agora, momo? Isso é assim mesmo, mas não. Pera, सुप ट्राई मार्छु है त. तर म को खाल्ला थिएँ कि. Quero salada. हाल्छु आफै कि म हाल्ने? गाह्रो भयो नि. सरी आन्टी. Thank you. No, no. कस्तो मिठो भयो त.
Um jeito de vinho português. Podemos fazer uma. Ah, boa sorte. I forgot, auntie, sorry. Oh, ja, ja. Boa sorte. Oh. Santi, Good head, no? good deal. I already drank. Portuguese Oh. wine. Portuguese one. Good. Vinho português. सुप पनि छ, तातो तातो सुप. मिठो. पिरो पिरो छ क्या आन्टीलाई? Very good. Tasty. क्या मिठो खान्छ नि त? Salad de betara. मिठो त छ. तपाईँहरू किन आउनुभयो? Mama tá falando assim. Ah, Cristina. Sisti. Au. Não deu? Até a gatinha cheira. She smells. Cristina, ja. मलाई त अचारको यति मिठो कि कस्तो मिठो. मेरो सिद्धिसक्यो चिहाल्यो एउटा. म त पिरो थपेर त्यो पिरो अचार क्या त्यो मिक्स गरेर दर्दो अचार हालिनुहोस् है. नाइ आन्टी
Normal posição. Yes, I know. Muito normal. I have to make gymnastics. Ondora Yes, for her. Ana, Ondora no da tempo, precisa pagar para ti. Vai gravando, त्यसपछि आनीलाई के भन्छ भने भन्दा हो अब हामी धेरै बोल्न थाल्यौँ धेरै बोल्दा बोल्दाखेरि भिडियो लामो हुन्छ नि फेरि दौड जहिले छिटो छिटो गर्ने भने लामो भइहाल्छ त्यो कारणले गर्दाखेरि हामी अब यहीँ छुट्ने बाचा गर्छौँ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हाम्रो मोमो आज अस्ति मैले ढिँडोको रेसिपी भनेछु पछि हेर्दा अब हाँस उठेर मलाई माफ गर्नु होला रेसिपी भनेछु क्या मैले ढिँडोको मुखबाङ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भनेको ढिँडोको रेसिपी कस्तो लाग्यो भनेर भनेछु सो सरी अनि अब आजको यो मोमो अनि हाम्रो डियर आन्टीसँग गरेको हामी तिनजना भएर हजुरहरूलाई कस्तो लाग्यो प्लिज यदि भ्याउनु भयो भने कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु अनि प्लिज यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो भिडियो हेर्नुभएको प्लिज सब्सक्राइब पनि गरिदिनु होला लाइक गरिदिनु होला नोटिफिकेसनको बेल घन्टी टिक्न बजाइदिनु होला बच्चाहरूले भन्थे आज ठुलै मान्छेले भने हामीले एकदम बेस्ट मोमेन्ट भयो आज हाम्रो लागि अनि उहाँलाई बोलाएको थियौँ अनि किन नगर्ने भनेर गरिहालेको त्यो कारणले गर्दाखेरि अब आजको भ्लगबाट हामी बिदा चाहन्छौँ र छिट्टै अर्को भ्लगमा भेट्ने बाचा गर्छौँ त्यतिन्जेलसम्मको लागि हजुरहरू सबैजना स्टे सेफ भनेर भन्न चाहन्छौँ थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो थ्याङ्क यू बाई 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 बाई